गुड मर्निङ सबैलाई। हेलो मर्निङ सर। ल अब हामीले अस्ति डेफिनेसन पढेको है। अब आज चाहिँ पढ्नुपर्ने भनेको खास प्रोबेबिलिटीको एडिसन र मल्टिप्लिकेसन थ्योरम हो, जुन चाहिँ तपाईँहरूले पहिला पढिसकेको टपिक हो। त्यसैले अब हामीले अलिकति नयाँ कुरो चाहिँ केही पढ्नुपर्छ त्यसमा। पुरानो कुराहरू त धेरै कुरा छन् यसमा। अब त्यसलाई सुरु गरौँ त अब क्लास। म कि कुर्नु पर्दैन है। 14 जना भए तपाईँहरू, हुने कतिजना हो क्लासमा? तपाईँहरूकोमा लगभग स्टुडेन्ट कति जति हुन्छ क्लासमा? 25-30 जना हुन्छन् सर। ए ठिक छ, हामी बिस्तारै सुरु गर्दै गरौँला। उनीहरूले क्वेसन एडिसन थ्योरम त पहिला पनि पढिसकेका पार्ट हो हैन, +2 मा पढाएको छ, स्कुलमा पढाएको छ। ल अब त्यसो भए मैले आज तपाईहरुलाई भन्न खोजेको पार्ट के हो त त्यसो भए भन्दाखेरि यो एडिसन हामीले प्रोबेबिलिटीको थ्योरमको हिसाबले कुरा गर्दाखेरि तीनवटा थ्योरम हामीले पढ्न पर्छ। पहिलो थ्योरम हो एडिसन थ्योरम है, एडिसन थ्योरम। दोस्रो थ्योरम मल्टिप्लिकेसन थ्योरम, अर्को भनेको बेस थ्योरम। यो तीनवटा थ्योरममा सबैको हामीलाई स्टेटमेन्ट मात्रै चाहिन्छ, नो प्रुफ। ठीक छ, यति भएको कारणले गर्दाखेरि हामीले अब यसमा हामीले एडिसन थ्योरम भनेको के, त्यो कहाँ लगाउने, त्यति चाहिँ हामीले राम्ररी जान्न पर्यो। यति जानेपछि हामी राम्ररी काम गर्न सक्छौं। ठीक छ, ल अब हामी एडिसन थ्योरमबाट सुरु गरौँ टपिक। एडिसन थ्योरममा तपाईहरुले दुईटा स्टेटमेन्ट पढ्नु पर्छ है। पहिलो स्टेटमेन्ट के त भन्दाखेरि फर म्युचुअल एक्सक्लुसिभ केसेस, र दोस्रो थ्योरम चाहिँ दोस्रो स्टेटमेन्ट चाहिँ के त भन्दाखेरि हामीले जनरल केसको लागि पढ्छौं। ठीक छ, अब म्युचुअल एक्सक्लुसिभ केस भनेपछि के त, एउटा इभेन्ट भएपछि अर्को इभेन्ट चाहिँ नहुने कन्डिसन। अब जस्तो एक्जाम्पलको लागि तपाईहरुसँग एउटा यो स्याम्पल स्पेस छ, जुन चाहिँ मैले चारकुनेले रेक्ट्याङ्गलले देखाउँदै छु। त्यसभित्र दुईटा इभेन्ट डिफाइन छ। यो दुईटा इभेन्ट ए र बी भन्ने छ भने यो दुईटा इभेन्टलाई हामीले प्रोबेबिलिटी निकाल्नु पर्यो। तर कन्डिसन कस्तो छ भन्दाखेरि हामीले कुनै एउटा काम गर्दाखेरि यो दुई मध्ये हैन ए और बी को कन्डिसनबाट रिजल्ट गर्न पर्यो, अथवा हामीले ए और बी और बोथ को केसबाट गर्न पर्यो। पहिलो त प्रोबेबिलिटी अफ ए और बी नै हो मेन टार्गेट भने, अथवा यसलाई हामी प्रोबेबिलिटी अफ ए और बी और बोथ को रूपमा पनि लिन्छौं। यो कन्डिसन भएपछि यसलाई हामी चाहिँ के त भन्दाखेरि यो पनि सिंगल ट्रायलमा, कस्तो कन्डिसन, सिंगल एक्टको केसमा, यसमा हामीले रिजल्ट निकाल्दाखेरि यसमा चाहिँ के त भन्दाखेरि हामीले म्युचुअल एक्सक्लुसिभ इभेन्टको केस लगाउनु पर्यो। किन, अब यहाँ हामीले गर्दाखेरि अब ए भन्ने भयो भने बी को केही भागलाई पनि यसले छुँदैन हैन, र बी भन्ने भयो भने ए को कुनै पनि भागलाई यसले छुँदैन। त्यस्तो भयो भने अब यो एस भनेको हाम्रो स्याम्पल स्पेस भयो। त्यसो भए यसलाई हामीले प्रोबेबिलिटी निकाल्ने बेला के त भन्दाखेरि प्रोबेबिलिटी अफ ए र प्रोबेबिलिटी अफ बी को सम को रूपमा प्रेजेन्ट गरे पुग्छ। इट इज द सिम्पलेस्ट रिलेसन।
यदि हामीलाई अर भन्ने आयो भने यसलाई लेख्ने बेलामा प्रोबेबिलिटी अफ ए युनियन बी भनेर लेख्छौँ हैन। युनियन बी भनेर लेख्ने बित्तिकै त्यहाँ अर केस भनेर बुझ्नु पर्यो र अर केस आउने बित्तिकै हामीले यसमा म्युचुअल एक्सक्लुसिभ छ कि छैन भनेर हेर्नु पर्यो। म्युचुअल एक्सक्लुसिभ छ भने हाम्रो केसमा त्यसमा समको रूपमा लेखे पुग्यो। जस्तो इक्जाम्पलको लागि हामीले सिम्पल इक्जाम्पल लिने हो भने हैन, जाँच दिएपछि अब त्यसबाट रिजल्ट आउने बेला पास भइन्छ या फेल भइन्छ। रिजल्ट आएको दिन के त पास भयो कि फेल भयो भनेर सोध्ने हो, एउटा एन्सर एकजनाको हुन्छ। थाहा छैन भन्ने केस त कसैले मात्रै दिन्छन्, तर एक्चुअली त्यो थाहा छैन होइन, त्यसलाई हामी एक्चुअल त्यो रिजल्ट हेरिसकेपछि त एउटा न एउटा हुन्छ नै हैन। त्यस्तो कन्डिसन भयो भने त्यसलाई हामी म्युचुअल एक्सक्लुसिभ भनेर भन्छौँ। अब पहिला हामीले के पढाएको थियो त भनेर पोइन्ट टस गर्दाखेरि हेड या टेल आउने म्युचुअल एक्सक्लुसिभ हुन्छ। हेड आउने चान्स यसमा हेड अर टेल भनेर हामीले भन्यो भने त्यो कन्डिसन म्युचुअल एक्सक्लुसिभ भयो। अर्को इक्जाम्पल लिनुहुन्छ भने जस्तो इक्जाम्पलको लागि तपाईँले एक बित्ता तासबाट हैन, एक प्याक कार्डबाट तास तान्दाखेरि किङ अर क्विन भन्यो भने त्यो कन्डिसनमा के हुन्छ त किङ र क्विन त एकचोटि तान्ने बेला दुवै एकैचोटि आउन सक्दैन। त्यस्तो कन्डिसनमा चाहिँ हामी के त भन्दाखेरि यो म्युचुअल एक्सक्लुसिभ केस लाउँछौँ। अब नेक्स्ट कन्डिसन हैन, नेक्स्ट कन्डिसनमा कस्तो त भन्दाखेरि यसलाई हामी चाहिँ के त जनरल कन्डिसन भनेर भन्छौँ। यो यसको स्पेशल केसको रूपमा नै म्युचुअल एक्सक्लुसिभलाई पनि लिन मिल्छ। त्यसो भए यसमा कस्तो हुन्छ त फिगर ड्र गर्ने हो भने भन्दाखेरि रेक्ट्याङ्गल त्यो स्याम्पल स्पेसै भयो, तर यहाँ ए र बी को कुरा गर्दाखेरि यिनीहरू बिचमा इन्टरसेक्सन एक्जिस्ट हुने भयो भनेको यहाँ केही न केही भाग चाहिँ कमन रहने भयो। यो कमन रहेको भागलाई यो यसमा केही न केही भाग चाहिँ कमन रहने भयो। यो कमन रहेको भागलाई चाहिँ हामी के त भन्दाखेरि अब यहाँ इन्टरसेक्सन पार्टको रूपमा लिन्छौँ। यो कमन रहेको भागको कारणले गर्दाखेरि नै हामीले के गर्न पर्यो त त्यसो भए भन्दाखेरि कमन रहेको भागले गर्दाखेरि यो जनरल केसमा चाहिँ त्यो कमन रहेको भाग के हुन्छ त ए र बी दुवै लिने हो भने त त्यो त दुईचोटि लिइन्छ हैन, किनभने ए मा पनि त्यो कमन भागलाई हामीले इन्क्लुड गर्न पर्यो, बीलाई पनि बी लिँदाखेरि पनि कमन भागलाई इन्क्लुड गर्नु पर्यो र माथिको रिलेसन अनुसार हामीले लेख्ने हो भने प्रोबेबिलिटी अफ ए युनियन बी भनेर लेख्ने बित्तिकै यहाँ केस कस्तो आयो त भन्दाखेरि प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी मात्रै लेख्ने हो भने त प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी त दुईचोटि हुने भयो, हामीलाई त त्यहाँ एकचोटि भए पुग्छ। त्यसैले यसमा हामीले चाहिँ के त भन्दाखेरि प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी चाहिँ एक फरक घटाउनुपर्छ। यो केस नै यसको एक्चुअल रिलेसन हो। हाम्रो जनरल सिम्पलेस्ट कन्सेप्टले कुरा गर्दाखेरि म्याथमेटिकल्ली अब ए प्लस बी को फर्ममा गर्दाखेरि ए र बी ओभरल्याप भएपछि त्यसमा पनि आउने भएपछि त्यसमा एकपटक चाहिँ हामीले हटाउनु पर्छ भनेर भन्नु पर्यो। अब त्यसो भए यो त हामीले दुईवटा इभेन्टको मात्रै कुरा गर्यौं हैन, दुईवटा भन्दा बढी इभेन्टको कुरा गरियो भने हैन, अब हामीले फर 3 इभेन्ट्स हो 3 इभेन्ट्स भनियो भने हामीले के गर्नु पर्यो त प्रोबेबिलिटी अफ ए युनियन बी युनियन सी अथवा यसलाई प्रोबेबिलिटी अफ ए अर बी अर सी भनियो भने यसमा हामीले त सिम्पल एक्जाम्पलको रूपमा हामीले के गर्न सक्छौं त यसलाई प्रोबेबिलिटी अफ A plus probability of B plus probability of C यसलाई चाहिँ हामी म्युचुअल एक्सक्लुसिभ केस भनेर भन्छौं। लेख्ने बेलामा ME भनेर लेखिन्छ है र प्लस अब यसैमा होइन हामीले जनरल केसको रूपमा लेख्ने हो भने यसलाई कसरी चेन्ज गर्नु पर्यो त भन्दाखेरि हामीले जुन इन्टरसेक्सन पार्ट लिएका छौं अब यहाँ पेयर वाइजको केस अब यहाँ जहिले पनि के त भन्दाखेरि जब इन्टरसेक्सन पार्ट एक्जिस्ट हुन्छ त्यति बेला हामीले के गर्नुपर्छ त भन्दाखेरि साइन लेख्ने बेलामा त्यो हामीले कति लेभलसम्म जान्छौं त्यो लेभलसम्मको लागि हामीले साइन चाहिँ प्लस माइनस अल्टरनेट गर्दै जानुपर्छ। लेभल भन्नाले यहाँ हामीले कतिवटा अब इभेन्टलाई सँगै कन्सिडर गरिरहेका छौं भन्ने कुरा आयो। जस्तो एक्जाम्पलको लागि हामीले प्रोबेबिलिटी अफ ए युनियन बी युनियन सी भनियो भने यसमा हामीले एउटा मात्रै इभेन्ट कन्सिडर गर्ने केस त माथिको म्युचुअल एक्सक्लुसिभ केसै भयो, त्यही नै लेख्ने भयो हैन, प्लस प्रोबेबिलिटी अफ सी भयो।
अब हामीले के त भनेर दुईटा इभेन्ट कन्सिडर गर्ने केस यसमा आउने भयो। अघिको केसमा हाम्रो माइनस आए जस्तै यहाँ पनि माइनस आउने भयो, तर दुईटा इभेन्टको यहाँ कम्बिनेसन कतिवटा हुन्छ त भन्दाखेरि 3वटा हुने भयो। जस्तो प्रोबेबिलिटी अफ युनियन लेख्यो। यसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि इन्टरसेक्सन बी अनि फेरि माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन सी माइनस प्रोबेबिलिटी अफ बी इन्टरसेक्सन सी लेख्न पर्यो। यो चाहिँ दुईटा इभेन्टको केस भयो। भने 3टा इभेन्टको पालो आएपछि फेरि हामीले प्लस गरेर प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी हुन्छ। भन्नाले यो फिगरलाई हामीले ड्र गर्ने हो भने, दुईटा फिगरलाई सँगै ड्र गर्ने हो भने, पहिलो केसमा यो चाहिँ हाम्रो जनरल केसको है, सँगै ड्र गर्ने हो भने कस्तो हुने भयो त? पहिलोको लागि हाम्रो ए बी र सी नन ओभरल्यापिङ हैन, यो ए यो बी र यो सी चाहिँ नन ओभरल्यापिङ, यो चाहिँ फर्स्ट केस हो। भने सेकेन्ड केसमा हामीले ड्र गर्ने हो भने कस्तो हुने भयो त? यसमा फिगर ड्र गर्ने होला, यो ए बी र सी भन्ने केसमा यहाँ ए बी र सी भयो। यहाँ हामीले अब एकछिन है, अब हामीले यहाँ अब सेटिङ गर्ने हो भने यो दुईटाको इन्टरसेक्सन पार्ट यो पहेँलो भाग भयो हैन, दुईटा भएको। भने अब यहाँ हामीले कस्तो गरौँ त भन्दाखेरि यो भागलाई याद गरौँ, यो बिचको भाग त एबिसी 3वटामा पर्छ। त्यो कन्डिसनमा चाहिँ हामीले के गर्नु पर्यो त? त्यो कन्डिसनलाई चाहिँ हामीले पालै पालो कन्सिडर गर्ने बेलामा यहाँ यो 3वटा भएको केसलाई हामीले के गर्नु पर्यो? यो पार्टमा पनि यो पार्टमा पनि हामीले चाहिँ कन्सिडर गर्यौं हैन। इन्टरसेक्सन लिने बेलामा यो पार्टमा पनि हामीले कन्सिडर गर्यौं, यो पार्टमा पनि हामीले कन्सिडर गर्यौं र यो पार्टमा पनि हामीले कन्सिडर गरेको भएर त्यसलाई चाहिँ हामीले 3 चोटि लिएको ठाउँमा अब एकचोटि चाहिँ के त लिनु पर्ने कन्डिसनमा राखेर बाँकी चाहिँ हामीले हटाइदियौं। यो केस चाहिँ हाम्रो के त भन्दाखेरि सिम्पल एडिसन थ्योरम हो। यो एडिसन थ्योरममा हामीले पहिला पनि पढेको पार्टहरु हो र यसमा जतिवटा इभेन्ट थपिँदै गइन्छ यो प्लस माइनस साइन चाहिँ हामीले अल्टरनेट गर्दै जानुपर्छ जनरल केसमा। होइन हाम्रो यो सिम्पल म्युचुअल एक्सक्लुसिभ केस छ भने हामीले म्युचुअल एक्सक्लुसिभ केसमा चाहिँ के त भन्दाखेरि हामीले केही पनि गरिरहनु पर्दैन, जस्ट हामीले इभेन्टहरुको प्रोबेबिलिटीलाई एड मात्रै गरे पुग्छ। र अब नेक्स्ट पार्टमा जाउँ। हाम्रो यसमा केही क्वेशन छ कसैको? क्वेशन छ? छैन सर। ल ठीक छ। अब नेक्स्ट केसमा हामी के गर्दै छौं त भने मल्टिप्लिकेसन थ्योरमको कुरा गरौँ। यो चीज चाहिँ तपाईहरुको लागि नयाँ हुन सक्छ, किनभने यसमा एक भाग चाहिँ तपाईहरुले पहिला पढ्नु भएको छ जुन चाहिँ हामी इन्डिपेन्डेन्ट इभेन्ट भनेर भन्छौं हैन, र अर्को भाग चाहिँ तपाईहरुले पहिला पढ्नु भएको छैन। भन्नाले नन इन्डिपेन्डेन्ट इभेन्ट चाहिँ तपाईहरुले डिपेन्डेन्ट केस चाहिँ तपाईहरुले पढ्नु भएको छैन। सायद कसैले पढ्नु भयो होला, ए लेभलमा पढ्नेहरुले चाहिँ, अरूले चाहिँ पढ्नु भएको छैन। के त भन्दाखेरि पहिलो केसमा हामीले कुरा गर्दै छौं के त भन्दाखेरि अब हामीले यसमा अघिको कुरामा के थियो? एक पटकको एक्टको कुरा थियो एडिसन थ्योरममा, एक पटक हुने बेलामा रिजल्ट आउने केसको कुरा हुन्थ्यो भने अब चाहिँ के त भन्दाखेरि एक पछि अर्को इभेन्ट गर्दाखेरि पनि दुवैलाई एउटै साथको रूपमा मानेर रिजल्ट निकाल्ने। जस्तो एक्जाम्पलको लागि हामीले के गर्नु त भन्दाखेरि अब एक बिता तासमा तास तान्दाखेरि एक पटक एउटा तान्यो र अर्को पटक अर्को तान्यो, दुईचोटि काम भयो। त्यो दुईचोटिको आउटकममा चाहिँ के त भन्दाखेरि अब कस्तो किसिमको रिलेटेड छ कि छैन भन्ने कुरो चाहिँ पहिला हेर्नु पर्यो। कस्तो त? पहिलो तास तानिसकेपछि त्यहाँ जम्मा जम्मी 52 वटाबाट 51 वटा तास हुन्छ हैन, र 51 वटाबाट तान्ने हो भने दोस्रो केस चाहिँ डिपेन्डेन्ट हुन्छ पहिलोमा। तर त्यो पहिलो चीजलाई हामीले फेरि फर्काएर 52 को 52 नै बनायो भने त्यति बेला हाम्रो इन्डिपेन्डेन्ट हुन्छ। भन्नाले अस्ति हामीले एकचोटि एक्जाम्पल लिँदाखेरि बाउलको एक्जाम्पल दिएको थियौं, बाउलमा बलहरुको एक्जाम्पल दिएको थियौं। यो बल हामीले निकाल्यौं र निकालेर जस्ट त्यतिकै अब नेक्स्ट पनि फेरि निकाल्ने केसमा गयो भने त्यो चाहिँ हाम्रो इन्डिपेन्डेन्ट हुन्छ हैन, इन्डिपेन्डेन्ट हुन्छ। भने यसमा हामीले सरी रङ भने है, डिपेन्डेन्ट हुन्छ भने अब हामीले के त भन्दाखेरि यो बलमा बल यसरी राखेर निकाल्यो, फेरि त्यसलाई फर्कायो, फेरि निकाल्यो गर्यो भने त्यति बेला चाहिँ हाम्रो इन्डिपेन्डेन्ट हुन्छ। मतलब
एक्चुअल काउन्ट टोटल काउन्ट चाहिँ चेन्ज नभएको कन्डिसनमा आउँछ। त्यो चेन्ज नभएको कन्डिसनमा भयो भने मतलब सेकेन्ड सिचुएसनलाई हामीले जुन ह्यान्डल गर्दैछौँ त्यो सिचुएसन चाहिँ हाम्रो चेन्ज नभएको पहिलोबाट फरक नभएको बेस चाहिँ उस्तै रहिरहेको कन्डिसन रह्यो भने त्यसलाई हामी इन्डिपेन्डेन्ट भन्नु पर्यो। होइन हामीले त्यसरी होइन दोस्रो गर्दाखेरि पहिलोको सिचुएसनबाट चेन्ज आउँछ भने होइन पहिलोको कारणले गर्दाखेरि केही चेन्ज आउँछ भने त्यसलाई हामी डिपेन्डेन्ट इभेन्ट्स भन्छौँ। र यसमा हामीले कुरा गर्दाखेरि कस्तो हुन्छ त त्यसो भए भन्दाखेरि अब पहिला सुरुमा इन्डिपेन्डेन्ट इभेन्टको थ्योरम स्टेटमेन्ट पढ्नु पर्यो जुन चाहिँ पहिला पढेको भयो। फर टु इन्डिपेन्डेन्ट इभेन्ट्स A and B, right? The probability, your language the त्यही हुन्छ, probability of simultaneous भन्नाले के हो त हामीले एउटा सेटमै रिजल्ट आउने simultaneous happening of A and B, अब चाहिँ यहाँ or B होइन and B होइन, A and B is given by product of their probabilities. यो चाहिँ हाम्रो के हो त त्यसो भएपछि यसलाई हामीले A and B भनेर लेखौँ र A र B इन्डिपेन्डेन्ट छ। इन्डिपेन्डेन्ट भए पनि नभए पनि यसको सिम्बल त A इन्टरसेक्सन B नै हुन्छ। यसको इन्डिपेन्डेन्ट भयो भने यसलाई हामीले के गर्नु पर्यो त प्रोबेबिलिटी अफ A इन्टु प्रोबेबिलिटी अफ B लेख्न सक्छौँ। यो चाहिँ केस के हो त इन्डिपेन्डेन्ट इभेन्टको लागि हाम्रो यो इन्डिपेन्डेन्ट टु इन्डिपेन्डेन्ट इभेन्ट्स भन्ने केसको लागि चाहिँ हाम्रो यो मेन टार्गेट भयो। ठीक छ, यो चाहिँ हाम्रो मल्टिप्लिकेसन थ्योरम। अब नेक्स्ट केसमा हामीले के गर्दैछौँ त भन्दाखेरि डिपेन्डेन्ट इभेन्ट्स भनेर डिफाइन गर्छौँ। फर टु डिपेन्डेन्ट इभेन्ट्स, अहिलेकोमा इन्डिपेन्डेन्ट इभेन्ट लेखेका थियौँ A and B, the probability of simultaneous happening of A and B is given by, यो चाहिँ लामो छ स्टेटमेन्ट, given by the product of probability of event A and अब नयाँ वर्ड आयो conditional probability। अब यो के भनेको म भन्छु अहिले, probability of B given that A has already happened। अब यहाँ के भयो त यो एक किसिमको भयो, आधा मात्रै छ क्याच स्टेटमेन्ट, मैले सकाएको छैन। यहाँ के भयो त भन्दाखेरि दुईटा इभेन्ट सँगै हुने बित्तिकै ए भन्ने इभेन्ट पहिला भएको छ भने बी भन्ने इभेन्ट चाहिँ अब त्यसको बेसमा डिपेन्डेन्ट भएपछि हुनेको प्रोबेबिलिटीलाई प्रोडक्टको रूपमा राख्न लाने, or the product of probability of event B and conditional probability of event, अब चाहिँ के हुने भयो त A given that B has
already happen भनेर भन्नु पर्यो। यसरी स्टेटमेन्ट लेख्दाखेरि यहाँ के भयो त, यति लामो छ हैन। टु डिपेन्डेन्ट इभेन्ट्स ए एन्ड बी हैन, यसमा चाहिँ म अन्डरलाइन गरौँला। टु डिपेन्डेन्ट इभेन्ट्स ए एन्ड बी भनेको छ। त्यसमा हामीले के त दुईटा डिपेन्डेन्ट इभेन्ट्सको केस कन्सिडर गर्दैछौँ। प्रोबेबिलिटी अफ सिमुल्टेनियस ह्यापनिङ अफ ए एन्ड बी इज गिभन बाई कस्तो कन्डिसन त भन्दाखेरि सिम्पल प्रोबेबिलिटी अफ ए एन्ड कन्डिसनल प्रोबेबिलिटी अफ बी गिभन द्याट ए हेज अलरेडी ह्यापन भन्ने भनेको के त भन्दाखेरि पहिलो केसमा हामीले सिम्पल प्रोबेबिलिटी अफ ए लेख्नु पर्यो र त्यसपछि त्यसमा मल्टिप्लाई, माथिको केसमा मल्टिप्लाई गर्दाखेरि डाइरेक्ट प्रोबेबिलिटी हामीले युज गर्थ्यौँ सिम्पल प्रोबेबिलिटी नै, तर अहिले आएर कन्डिसनल प्रोबेबिलिटी लेख्न पर्ने भयो भने, अथवा हामीले अगाडि बी लेख्ने हो भने प्रोबेबिलिटी अफ बी को रूपमा लेख्ने हो भने पछाडि लेख्न जाने के हुन्छ त कन्डिसनल प्रोबेबिलिटी अफ ए हुन्छ गिभन द्याट बी हेज अलरेडी ह्यापन भनेर लेख्नु पर्यो। त्यसो भए यसको फर्मुला कस्तो त, फर्मुला लेख्दाखेरि देन अब प्रोबेबिलिटी अफ ए एन्ड बी नै हुन्छ र यसमा हामीले के गर्नु पर्यो प्रोबेबिलिटी अफ ए अनि पछि इन्टरसेक्सन बी लेख्ने भयो, इन्टरसेक्सन बी भयो र त्यसपछि अब यसलाई लेख्ने बेलामा के त दुईवटा रिलेसन हुने भयो थ्योरम अनुसार नै। ए लाई अगाडि लेख्ने हो भने अनि हामीले के गर्न जानु पर्यो त पछाडि लेख्न जाने चाहिँ कन्डिसनल प्रोबेबिलिटी लेख्ने हुन्छ बी को, र अब बी लाई अगाडि लेख्ने हो भने कन्डिसनल प्रोबेबिलिटी अफ ए हुन्छ। त्यसो भए पछाडि के लेख्ने त, मैले पी मात्रै लेखेर छोडेको छु, पछाडि कसरी लेख्ने त भन्दाखेरि बी को इभेन्ट लेख्ने तर ए भइसकेपछि भनेपछि त्यसलाई बी बाई ए को रूपमा लेखिन्छ। भनेको के ए भन्ने इभेन्ट यसमा चाहिँ ए भन्ने इभेन्ट भइसकेको छ, बी भन्ने इभेन्ट चाहिँ अहिले हुँदैछ भन्ने कुरा चाहिँ जनाउँछ। त्यस्तो किसिमको भएपछि त्यसलाई चाहिँ हामी बी बाई ए को फर्ममा लेख्छौँ। त्यसलाई पढ्ने बेलामा चाहिँ के त कन्डिसनल प्रोबेबिलिटी अफ बी गिभन द्याट ए हेज अलरेडी ह्यापन भनेर पढ्नु पर्यो है। र तपाईँहरूले अब भन्न सजिलोको लागि चाहिँ बी बाई ए भनेर भने पनि हुन्छ। भने अब दोस्रो केसमा चाहिँ कसरी गर्नु पर्यो त, प्रोबेबिलिटी अफ बी लेख्दाखेरि हामीले ए को लेख्नु पर्यो दोस्रो र कन्डिसन के छ बी चाहिँ पहिला भइसकेको भन्ने मिनिङ लाग्यो, यसरी लेख्नु पर्ने हुन्छ। अथवा यसलाई सिम्पल रूपमा त्यसो भए कन्डिसनल प्रोबेबिलिटी भनेको के त, कन्डिसनल प्रोबेबिलिटी भनेको यसलाई अब कन्सेप्टको रूपमा बुझ्नको लागि हामीले दुईटा इभेन्ट लिन्छौँ र एउटा इभेन्ट चाहिँ अर्को इभेन्टमा डिपेन्डेन्ट छ भने जुन डिपेन्डेन्ट इभेन्ट छ त्यो डिपेन्डेन्ट इभेन्टको प्रोबेबिलिटी निकाल्दाखेरि मेन पहिला हुने इभेन्टको बेसिसमा दोस्रोको प्रोबेबिलिटी निकाल्ने हो भने त्यो केसलाई हामी कन्डिसनल प्रोबेबिलिटी भन्छौँ। भन्नाले हामीले के त भन्दाखेरि इफ ए एन्ड बी आर डिपेन्डेन्ट हैन भनेपछि यसमा एक आपसमा जुन चाहिँ जसरी लेखे पनि भयो, ए एन्ड बी आर डिपेन्डेन्ट, conditional probability is presented as conditional probability short form ma lekhchu is presented as ke ta probability of our conditional probability is presented as probability of A given B and probability of B given A. Oh यो भनेपछि A given B को केसमा B already happened, यसमा चाहिँ के त A happening now भन्ने मिनिङ लायो, B already happen भयो, happened भयो भने यसमा चाहिँ के त भन्दाखेरि B happening now अहिले भइरहेछ र A already happened भयो भने यसको भ्यालु निकाल्नलाई चाहिँ हामी के गर्छौं त भन्दाखेरि अब अरु हाम्रो प्रोबेबिलिटीको कन्डिसनमा त गिवन इन्फर्मेसनको बेसिसमै हामी निकाल्न सक्छौं, तर इफ इन केस म्याथमेटिकल रिलेसनबाट डिराइभ गर्नु पर्यो भने यही माथिकै यो दुईटा थ्योरमलाई यो स्टेटमेन्ट यो माथिको मल्टिप्लिकेसन थ्योरमको स्टेटमेन्टलाई नै हामी यसलाई
म्यानिपुलेसन गरेर लेख्छौँ। भन्नाले कस्तो त प्रोबेबिलिटी अफ ए बाई बी भन्नेको हामीले प्रोबेबिलिटी लेख्नु पर्यो भने प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी नै हुन्छ र पहिला भइसकेको कुन हो त बी हो, त्यसैले गर्दाखेरि हामी डिनोमिनेटरमा बी राख्छौँ हैन। होइन यताबाट लेख्ने हो भने प्रोबेबिलिटी अफ बी बाई ए लेख्ने हो भने यसमा हामी कसरी लेख्छौँ त प्रोबेबिलिटी अफ अब ए इन्टरसेक्सन बी त त्यही भइहाल्यो, भइसकेको कुन हो ए हो, त्यसैले गर्दाखेरि ए तल लेख्छौँ। यसरी हामीले चाहिँ कन्डिसनल प्रोबेबिलिटी, यदि इफ इन केस हामीलाई यसमा म्याथमेटिकल्ली केही न्युमेरिकल भ्यालु निकाल्नु पर्यो भने मात्रै यो युज गर्ने हो, अदरवाइज हामी चाहिँ यसलाई यो दुईटा रिलेसनलाई चाहिँ खास जरुरी हुँदैन। हिसाब गर्ने बेलामा त हामीलाई दिएको कन्डिसन अनुसार कन्डिसनल प्रोबेबिलिटीको हिसाब डिफाइन हुन्छ। म एक्जाम्पल भन्दैछु। जस्तो एक्जाम्पलको लागि तपाईँलाई 4वटा रेड बल छ, 3वटा व्हाइट बल छ हैन। 3वटा व्हाइट बल छ भनेपछि अब हामीले के त भनेर दुईटा बल पाले पालो ड्र गरौँ। पाले पालो ड्र गर्दाखेरि नो रिप्लेसमेन्ट भन्यो। नो रिप्लेसमेन्ट भन्ने बित्तिकै के त फर्काएन भन्ने मिनिङ लाग्यो हो। यस्तो कन्डिसनमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि आर इन्टरसेक्सन डब्लु निकाल्नु पर्यो। आर इन्टरसेक्सन डब्लु भन्ने बित्तिकै अब डब्लु केस पछि भएको भन्ने हामीले मिनिङ लाग्यो भन्ने हिसाबले गरौँ भने यसलाई के गर्नु पर्यो त, यसलाई हामीले पहिला सुरुमा अब प्रोबेबिलिटी अफ डब्लु गिभन आर कति हुन्छ र प्रोबेबिलिटी अफ आर कति हुन्छ, यो दुईटा चिज हामीले हेर्नु पर्यो हैन। प्रोबेबिलिटी अफ आर त कति छ त अहिले 4/7, 4+3 भएर। तर अब रेड भइसकेपछि व्हाइट ड्र गर्ने हो भने बल के हुन्छ त काउन्ट, कसैले भन्नुहुन्छ? मैले रेड एउटा निकालिसकेको छ, बाँकी रह्यो कतिवटा, कसैले भन्नुहुन्छ? यो 7वटा, यहाँ यताको केसमा हामीले 4/7, 4/7 छ। यो 7 चाहिँ हाम्रो टोटल काउन्ट थियो भने अब टोटल काउन्टमा चेन्ज भएर हाम्रो कति भयो त 6 मात्रै बाँकी रह्यो भने फेभरेबल केस व्हाइटको लागि 3 छ हो, यो 3 छ। यस अनुसार हामीले चाहिँ हिसाब गर्न पर्ने हुन्छ। ठीक छ, यो हामीले चाहिँ सबैभन्दा विचार गर्नुपर्ने पार्टमा रहन्छ यसमा कन्डिसनल प्रोबेबिलिटीको हिसाब गर्दाखेरि, किनभने यो टोटल केस हाम्रो जहिले पनि चेन्ज हुने कन्डिसनै रहन्छ। टोटल केस कन्डिसनल प्रोबेबिलिटी डिफाइन हुने बित्तिकै हामीले के त भन्दाखेरि यो कन्डिसनल प्रोबेबिलिटीमा टोटल केस चेन्ज हुने या हाम्रो गिभन प्रोबेबिलिटी गिभन कन्डिसन पनि, मतलब जस्तो इक्जाम्पलको लागि दुईटा व्हाइट निकाल्यो भने पाले पालो व्हाइटमा त हाम्रो अब प्रोबेबिलिटी अफ व्हाइट इन्टरसेक्सन व्हाइटै भयो अरे सपोज भने के हुन्छ त, पहिलोमा 3/7 थियो, अनि फेरि मल्टिप्लाई गरेर हामीले दोस्रो केस गर्नुपर्ने बेला के हुन्छ त, दोस्रो केसमा 6 छ अनि फेभरेबल केस 2 मात्रै बाँकी रहन्छ। त्यसरी गर्ने केसलाई बाबु बाबु मलाई त्यो मोबाइल एकचोटि दियो तिम्रो चाहिँ मामुको। स्लो ल, अब यो त भयो हाम्रो थ्योरी हैन। यसमा हामीले अब केही हिसाब गर्नु छ, मैले अहिले तपाईहरुलाई केही एक्सरसाइजबाट गराउँछु हैन। अब यो एक्सरसाइजमा ल अस्ति हामीले यो क्वेशन नम्बर 10 हेरेका थियौं। यो क्वेशन नम्बर 10 मा हामीले के गरेका थियौं त, कसैले भन्न सक्नुहुन्छ? हेलो खोइ बोल्नु न भाइ। अभिषेक तपाई भन्नुस् ल, त्यसो भए अब मान्छे बोलाउँछु म। यो क्वेशन नम्बर 10 लाई हामीले के कसरी ह्यान्डल गरेका थियौं, आन्सर निकाल्न बाँकी थियो, हामीले क्वेशन नम्बर 10 चाहिँ पढाएका थियौं मात्रै, याद छ? म क्वेशन पढ्छु। odd against solving by b is 4 to 3 हैन, र odd in favor of के त solve same for a is 7 to 6 भन्यो। यो स्टेटमेन्टले के दिएको भन्न सक्नुहुन्छ? सक्नुहुन्छ? आउँदैन भने आउँदैन भन्नु न, केही फरक पर्दैन, म बुझाइहाल्छु। अभिषेक जी ए बाट एउटा एलिमेन्ट निकालेको हो सर? होइन बाबा,
एकछिन म फेरि एकछिन बुझाउँछु, तपाईँ ध्यान दिएर सुन्नु है त। अपूर्वजी, क्यान यु टेल मी? Sir, the odds in favor of solving the same problem by A is भनेको चाहिँ A बाट निकाल्न मिल्ने चाहिँ भनेको against solving भने चाहिँ B बाट निकाल्न नमिल्ने भनेको छ। गुड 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 एन्सर। अब तपाईँले भनेको ल्याङ्ग्वेज अब आफ्नो किसिमको भयो होइन, ठिक छ त्यो, तर तपाईँले जे चिज बुझ्नु भएको छ त्यसलाई हामीले कम्प्लिमेन्ट्री सेटको हिसाबले भन्यो भने हुने र नहुने यति मात्रै बुझ्नुभयो भने पनि तपाईँहरूलाई प्रब्लम सल्भ हुन्छ। ल अब त्यसो भएपछि अब हामीले यसमा के गर्नु पर्यो त भन्दाखेरि पहिलो स्टेटमेन्टबाट अड एगेन्स्ट सल्भिङ प्रब्लम बाई बी इज 4 to 3 भन्ने बित्तिकै प्रोबेबिलिटी अफ बी को केस र प्रोबेबिलिटी अफ बी कम्प्लिमेन्टको केस लेख्दाखेरि बी कम्प्लिमेन्ट चाहिँ पहिला लेख्नुपर्ने भयो, किनभने बी कम्प्लिमेन्ट चाहिँ 4 छ, बी चाहिँ 3 छ भन्ने मिनिङ लाग्यो। टोटल केस 4 + 3 = 7 हुने भयो होइन। यसरी हामीले चाहिँ हिसाब गर्नु पर्यो भने यसमा चाहिँ हामीले के गर्नु पर्यो त, म अब यसलाई एकचोटि सार्छु अहिलेको कपीमा अनि पछि त्यतातिरबाट गरौँ है। अब यहाँ क्वेसन नम्बर 10 को गर्दैछु। हियर odd against B is 4:3 र odd in favor of A is 7:6। यति क्वेसन दिएको छ। बाँकी म यो क्वेसनमा जे जति क्वेसन सोध्न मिल्छ त्यो सबै तपाईँहरूलाई गरेर देखाउँछु अहिले है। ल अब खोइ कहाँ गयो, बर्बाद भयो, कनेक्सन छुटेछ, एकछिन है। Uh, 192.168.103 ल अब यो मैले जुन यहाँ स्क्रिनमा लेख्दैछु यो चाहिँ अहिलेको क्वेसनको हो हैन। यो अहिलेको क्वेसनबाट हामीले के लेख्न सक्छौँ त भन्दाखेरि प्रोबेबिलिटी लेख्न सक्ने भयो। प्रोबेबिलिटी कसरी लेख्ने भयो त, here पहिलो स्टेटमेन्ट अनुसार प्रोबेबिलिटी अफ अब बी र प्रोबेबिलिटी अफ बी बार दुवै निकाल्न सकिन्छ। त्यसै गरी दोस्रो स्टेटमेन्ट अनुसार प्रोबेबिलिटी अफ ए र प्रोबेबिलिटी अफ ए बार दुवै निकाल्न सकिन्छ हैन। यति भएपछि पहिलो स्टेटमेन्ट अनुसार प्रोबेबिलिटी अफ बी भनेको हाम्रो प्रोबेबिलिटी अफ बी भनेको चाहिँ हाम्रो कति हुने भयो त भन्दाखेरि यसमा 3/4 + 3 हुने भयो भने बी बार भनेको चाहिँ 4/4 + 3 हुने भयो भनेको 3/7 र 4/7 हुने भयो, 3/7 र 4/7 हुने भयो। त्यसै गरी ए को केसमा लेख्दाखेरि के हुन्छ त, अड इन फेभर भनेको भएर 7 चाहिँ हाम्रो फेभरेबल केस भयो। टोटल केस 7 + 6 हो हैन। त्यसै गरी 6 चाहिँ अनफेभरेबल केस हो र 7 + 6 चाहिँ टोटल केस हो। त्यसो भएपछि हाम्रो रिजल्ट फर्स्ट केसमा 7/7 13 भयो, दोस्रोमा चाहिँ 6/13 भयो। यति हामीलाई चाहिँ गिभन इन्फर्मेसनमा हामीले प्रोबेबिलिटी लेख्यौँ, 4वटा प्रोबेबिलिटी हामीले हिसाब गर्यौँ। अब त्यसो भए मैले यहाँ भर्खर के भनेको थिएँ त भन्दाखेरि तपाईँहरूलाई यसमा हुन सक्ने सबै केसहरू हामी कन्सिडर गर्ने भनेर भन्यौँ। यसमा हुन सक्ने त्यसो भए केसहरू के हो त, सबैभन्दा पहिला त पहिलो चिज क्वेसनले त्यहाँ बुकमा भनेको जस्तो किसिमको होस् त्यसमा हामी के गर्दैनौँ। त्यसमा हामी के त भन्दाखेरि अब पहिलो चिज प्रोबेबिलिटी द्याट प्रब्लम will be solved भने प्रब्लम विल बी सल्भ भन्यो। प्रब्लम विल बी सल्भ भनेको मिनिङ के त भन्दाखेरि प्रोबेबिलिटी अफ ए और बी और बोथ भयो, हो कि होइन। दुई मध्ये एकजनाले जसले सल्भ गरे पनि प्रब्लम चाहिँ सल्भ हुन्छ। अब त्यसो भए यहाँ ए र बी इन्डिपेन्डेन्टली काम गर्यो भनेपछि म्युचुअली एक्सक्लुसिभ भनेर भनेको छ त छैन, इन्डिपेन्डेन्ट त भनेको छ क्वेसनले।
हेर्नुस् त तपाईहरुको त्यो क्वेशनमा इन्डिपेन्डेन्ट ए र बी ट्राइज इन्डिपेन्डेन्टली भनेर स्टेटमेन्ट दिएको छ त्यस अनुसार हामीले इन्डिपेन्डेन्ट इभेन्ट त लगाउन पाइयो तर यसमा चाहिँ हामीले के त भन्दाखेरि म्युचुअल एक्सक्लुसिभ केस लगाउन पाइएन त्यसो भए हामी अब के त एडिसन थ्योरम लाउने एडिसन थ्योरममा पनि म्युचुअल एक्सक्लुसिभ नभएको चाहिँ भन्नाले प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी चाहिँ लाउनु पर्यो हो यसलाई हामीले के त भन्दाखेरि ए इन्टरसेक्सन बी खोल्नु पर्यो ए इन्टरसेक्सन बी खोल्दाखेरि हाम्रो रिजल्ट के हुन्छ त प्रोबेबिलिटी अफ ए त प्रोबेबिलिटी अफ ए नै भयो त्यसैगरी प्रोबेबिलिटी अफ बी नै भयो माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी लाई खोलेर हामीले प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी गर्न पर्यो र यसमा हामीले भ्यालु राखेपछि यसको एउटा एन्सर आउँछ जस्तो एक्जाम्पलको लागि अहिलेको लागि प्रोबेबिलिटी अफ ए भनेको 7/13 छ प्रोबेबिलिटी अफ बी भनेको हाम्रो 3/7 छ माइनस अब 7/13 इन्टु 3/7 भयो यसको एन्सर एउटा रेशियो के आउँछ र सकेसम्म प्रोबेबिलिटीमा एन्सर लेख्दाखेरि चाहिँ तपाईहरुले हुन्छ भने रेशियोमा एन्सर लेख्नुस् त्यसमा फ्र्याक्सनकै फर्ममा डेसिमलमा सकेसम्म कम गर्नुस् तर डेसिमलमा लेख्यो भनेर रङ चाहिँ हुँदैन अब यही प्रब्लमलाई हामीले अर्को किसिमबाट पनि ह्यान्डल गर्न मिल्छ यही भर्खर सल्भ गरेकोलाई के त भन्दाखेरि हामीले प्रोबेबिलिटी अफ यो भनेको अब प्रब्लम will be solved भनेको छ यसलाई अर्को ल्याङ्ग्वेजमा प्रोबेबिलिटी अफ at least one will solve भन्नु पनि सक्छ है at least one will solve भनेर भनेको छ भन्यो भने यसको मिनिङ पनि हाम्रो के त भन्दाखेरि त्यही प्रोबेबिलिटी अफ ए युनियन बी नै हुन्छ तर अब यसलाई माथिकै जस्तै सल्भ गरे पनि हुन्छ अथवा अर्को एउटा प्रोसेस छ त्यो प्रोसेस भन्नको लागि मैले यो गरेको यसलाई 1 माइनस प्रोबेबिलिटी अफ नन विल सल्भ पनि गर्न पाइन्छ तर नन विल सल्भ भन्ने कन्डिसन गर्नको लागि हामीलाई इन्डिपेन्डेन्ट नै हुनुपर्छ डिपेन्डेन्ट केसमा यो गर्न पाइँदैन है यसलाई हामीले के गर्नुपर्छ त प्रोबेबिलिटी अफ ए बार इन्टरसेक्सन बी बार नन भनेपछि ए ले पनि नगर्ने बी ले पनि नगर्ने भन्ने मिनिङ लाग्छ त्यसो भएपछि पछाडीको हामीले 1 माइनस प्रोबेबिलिटी अफ ए बार इन्टु प्रोबेबिलिटी अफ बी बार चाहिँ हामीले गर्न पायौं यति चाहिँ हामीले याद गर्नुपर्छ अब मैले यहाँ एउटा कन्डिसन युज गरे के त भन्दाखेरि कम्प्लिमेन्टमा पनि हामीले डाइरेक्ट इन्डिपेन्डेन्ट भनेर भन्ने कि त यो भन्न पाइन्छ त भन्ने कुरो क्वेशन आयो हैन यो भन्न पाइन्छ त भन्दाखेरि इन्डिपेन्डेन्सको कन्डिसनमा इफ ए एन्ड बी आर इन्डिपेन्डेन्ट हो भने के हुन्छ त भन्दाखेरि ए हाम्रो बार and B are also independent त्यसै गरी अर्को फुल कम्प्लिमेन्ट्री केस A bar and B bar are also independent र तेस्रो A and B bar are also independent यो तीनैवटा केस एक्सेप्टेबल हुन्छ यो चाहिँ नोट हो हाम्रो लागि है त्यसो भएपछि यो केस भएकोले गर्दाखेरि हामीले चाहिँ यो माथिको रिलेसन युज गर्न पाइयो अब यो भयो त्यसो भए तपाईलाई के त यो क्वेशन अनुसार माथि गरेको केस अनुसार तपाईलाई के त प्रब्लम विल बी सल्भ भनेको कन्डिसनमा हामीले ए अर बी अर बोथ भने पनि गर्ने एउटै भयो एटलिस्ट वान भने पनि गर्ने एउटै भयो अब यसै भित्र एउटा अर्को चीज पनि गरिया छ नन को केस पनि हामीले गर्यौं हैन यो नन को केस पनि गरेपछि यहाँ तीनवटा केस चाहिँ हामीले कुरा गर्यौं अब अर्को चीज गरौँ अब दोस्रो कन्डिसनमा हैन प्रब्लम विल बी सल्भ को केसमा अब प्रोबेबिलिटी अफ
problem will not be solved. यसको मिनिङ के भयो त? प्रोबेबिलिटी अफ नन भन्ने मिनिङ लायो। यो भनेपछि त तपाईहरुलाई अब मैले भन्नै पर्दैन, ए बार इन्टरसेक्सन बी बार लायो। यसमा अब डट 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 दोस्रो भयो। भने तेस्रो केस प्रोबेबिलिटी अफ अब only one will solve भनेर भन्यो। अब यसमा के होला त? ल कसैले भन्नुहुन्छ कस्तो रिलेसन होला? Come on, anybody try? बसन्तजी, बसन्त घिमिरे, तपाईं ट्राई गर्नुहुन्छ? Only one will solve भनेको केसमा कस्तो मिनिङ लाग्ला सेटको हिसाबले? बसन्तजी, PARB हजुर फेरि एकचोटि भन्नुस्। PARB ए और बी होइन, only one। यो चाहिँ only one भनेको दुई मध्ये एउटा मात्रै हुने गरी सेटमा लेख्नु पर्यो। कसरी लेख्नुहुन्छ? एउटा चाहिँ रेगुलर, एउटा चाहिँ कम्प्लिमेन्ट लेख्नु पर्यो। कसरी लेख्नुहुन्छ? त्यही कुरा चाहिएको। एउटाले गर्ने एउटाले नगर्ने केस चाहियो। त्यसैले थाहा भएन सर। ल ठिक छ। बेनुकाजी, बेनुका, हेलो बेनुकाजी, तपाईँ भन्न सक्नुहुन्छ? विमल, एनीबडी, कसैले? सर हजुर भन्नु। त्यो एउटा प्रोबेबिलिटी चाहिँ ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट अनि और ए युनि ए और ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी गर्ने छ। गुड, भेरी गुड, भेरी भेरी गुड। है के त भन्दाखेरि तपाईले यहाँ जुन चीज भन्नुभयो त्यो सही हो। यहाँ हामीले गर्नुपर्ने कस्तो त? त्यसो भए भन्दाखेरि तपाईले यहाँ चाहिँ प्रोबेबिलिटी अफ ए ले गर्न सक्छ भने बी ले गर्न सक्दैन, और ए ले गर्न सक्दैन भने बी ले गर्न सक्छ भन्ने मिनिङ लगाउनु पर्यो हैन। यो और भन्ने केस चाहिँ हाम्रो दुईटा अलग केस भएकोले यहाँ म्युचुअल एक्सक्लुसिभ केस लाग्ने भयो। किनभने ए इन्टरसेक्सन बी भन्ने भयो भने त ए इन्टरसेक्सन बी बार भन्ने भयो भने त ए बार इन्टरसेक्सन बी त हुने कुरै आएन। त्यसैले गर्दाखेरि यसमा चाहिँ हामीले गर्ने बेलामा म्युचुअल एक्सक्लुसिभ भनेपछि यो ए इन्टरसेक्सन बी बारको एउटा प्लस प्रोबेबिलिटी अफ ए बार इन्टरसेक्सन बी भयो। अब यसलाई हामीले सरी यहाँ पछाडिको मैले और लेखेँ है, यहाँ रङ भयो, यहाँ इन्टरसेक्सन हो। यसरी भएपछि यसलाई त अब जस्ट खोले पुग्छ प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी बार प्लस प्रोबेबिलिटी अफ ए बार इन्टरसेक्सन सरी इन्टु प्रोबेबिलिटी अफ बी को रूपमा लेख्यो। यति गर्न पाइयो भने त यो हिसाब सल्भ भइहाल्यो हैन। अब यहाँ ओन्ली वान विल सल्भ भनेको भएपछि दुई मध्ये एकजना। अब यसैमा पार्टिसन गरेर कसैले ए ले सल्भ गर्छ बी ले गर्दैन, या बी ले सल्भ गर्छ ए ले गर्दैन, त्यो भनेको कति हुन्छ त्यो भनेर पनि सोध्न मिल्छ हो। अर्को एउटा बाँकी छ अल विल सल्भ द प्रब्लम। 4 को केसमा अल विल सल्भ, दुवैले सल्भ गर्छ भनेपछि के त? प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी, दुवैको काम हुने। यसलाई त सजिलो भयो, प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी कोमा भयो। यति गरे पुगिहाल्यो। ठिक छ? कसैलाई क्वेसन छ यसमा? अब यो 10 नम्बरको जुन मैले न्युमेरिकल भने त्यो किताबमा यति धेरै किसिमको दिएको छैन क्वेसन हो। तपाईलाई एउटा मात्रै क्वेसन दिएको थियो र त्यो एउटा मात्रै दिएको क्वेसनको ठाउँमा मैले चाहिँ के त भन्दाखेरि हुन सक्ने पोसिबल कम्बिनेसनहरु अब 4-5 वटा देखाएँ। 4 वटा मैले लिस्टिङै गरे, त्यसको सब केसेसहरु 2-3 वटा थियो, त्यतिहरु हो। कसैलाई क्वेसन छ यो 10 नम्बरकोमा? छैन सर। ल ठीक छ। किन सर? ल अब त्यसो भएपछि तपाईहरुले अब मलाई यो क्वेसन नम्बर 13 यो कसरी गर्ने होला? मैले यहाँ स्क्रिनमा देखाउँदै छु। क्वेसन नम्बर 13 हेर्नु त, प्रोबेबिलिटी अफ ए दिएको छ, प्रोबेबिलिटी अफ बी पनि दिएको छ,
प्रोबेबिलिटी अफ ए चाहिँ हामीलाई 0.4 दिएछ र प्रोबेबिलिटी अफ बी चाहिँ हामीलाई 0.3 दिएछ र प्रोबेबिलिटी अफ ए युनियन बी पनि दिएछ र त्यो चाहिँ 0.58 दिएछ। त्यसो भए ए र बी इन्डिपेन्डेन्ट हो कि होइन भनेर भनेको छ। यहाँ एन्सरले इन्डिपेन्डेन्ट छ भनेर भनिदिएछ। कसरी गर्नुहुन्छ? पहिलो चीज के गर्नु पर्यो? ए इन्टरसेक्सन बी इज इक्वल टु प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी प्रुभ गर्न सक्नु पर्यो। त्यसको लागि हामी अब त्यसैको बेसिसमा काम गरौँ हैन। ल यति मैले दिएको भर्खर सारेको ए दियो हैन, प्रोबेबिलिटी अफ ए दियो, प्रोबेबिलिटी अफ बी दियो, ए युनियन बी दियो। त्यसो भएपछि हामीले के गर्नु पर्यो? इफ ए एन्ड बी आर इन्डिपेन्डेन्ट हामीले के गर्नु पर्यो त? अब प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन प्रोबेबिलिटी अफ बी इज इक्वल टु प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी भन्ने कुरो हामीले डिफाइन गर्नु पर्यो। त्यसो भए अब पहिला यसमा लेफ्ट साइडको भ्यालु र राइट साइडको भ्यालु अलग अलग निकाल्नु पर्यो। निकाल्दाखेरि यदि सेम आयो भने हामीले प्रुफ गर्न पाइयो हो। हियर प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी यो सिम्पल केस इज इक्वल टु हाम्रो कति भयो त? 0.4 इन्टु 0.3 भनेपछि यसको भ्यालु आयो 0.12। यति हाम्रो एउटा केस। अब नेक्स्ट पार्ट कहाँबाट इन्टरसेक्सन निस्किन्छ त भन्दाखेरि त्यो युनियन दिएकोले। किन? एन्ड प्रोबेबिलिटी अफ ए युनियन बी भनेको कसरी आयो त भन्दाखेरि ए युनियन बी भनेको कसरी आयो त भन्दाखेरि हामीले प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी, यसमा त म्युचुअल एक्सक्लुसिभ केही पनि भनेको छैन। त्यसो भएपछि यो पछाडिको थप्नु पर्यो, ए इन्टरसेक्सन बी थप्नु पर्यो। अब हामीसँग यहाँ ए युनियन बी भनेको 0.58 छ, प्रोबेबिलिटी अफ ए भनेको 0.4 छ र यो चाहिँ 0.3। त्यसो भएपछि हामीले के गर्नु पर्यो त? प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी यहाँबाट आयो। कति आयो त? त्यसो भए प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी भनेपछि 0.4 प्लस 0.3 माइनस 0.58 भनेपछि 0.7 र त्यो भनेपछि यो पनि 0.12 नै आयो। यो माथिको भ्यालु र यो भ्यालु सेम भयो। देयरफोर ए प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इज इक्वल टु प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी भन्नु पर्यो। हेन्स A and B are independent भन्नु पर्यो। ल यो गाह्रो होइन, अलिकति सोचेपछि काम भइहाल्छ हैन। नेक्स्ट अब त्यसो भए अब तपाईहरुले मलाई यो क्वेशन नम्बर 16 एकचोटि कसैले भनिदिनुस् त। यो क्वेशन म पढ्छु, तपाईहरुले पहिला बुझ्नुस् अनि पछि मात्रै कुरा गरौँला है। द प्रोबेबिलिटी दैट 50 years old man will live at 60 is 0.83। मतलब 50 वर्षको मान्छे 60 वर्षसम्म बाँच्ने चाहिँ चान्स 0.83 छ भनेको मतलब के? 10 वर्ष अर्को बाँच्ने भनेर भनेको। भने प्रोबेबिलिटी दैट 45 years old woman will be alive for at 55 is 0.87 भनेको यो पनि अर्को 10 वर्ष बाँच्ने नै दिएछ। त्यसपछि क्वेशनले के भन्यो त भन्दाखेरि what is the probability that the man who is 50 and woman who is 45 भनेर हामीलाई क्वेशन सोध्यो हो। त्यसमा के भन्यो त? both will be alive for 10 years hence र at least one will be alive for 10 years hence भनेको 10 वर्ष अर्को बाँच्ने चाहिँ दुवै बाँच्ने प्रोबेबिलिटी कति र at least one will be alive भनेपछि यसमा पहिलो केसमा के भयो त? हामीलाई प्रोबेबिलिटी अफ पहिला म्यान भनेर भन्नु पर्यो। यसको लागि हामीले अब यो मैले क्वेशन किन छानेको भन्ने कुरा होला। किनभने अघिसम्म हामीले हिसाब गरेर सबैमा तपाईलाई सिम्बोलै क्वेशनले दिइरा थियो, यहाँ सिम्बोल दिएको छैन। म्यान वुमेन भनेको छ। अब कि त हामीले ल्याङ्ग्वेजमै प्रोबेबिलिटी भनेर लेख्नु पर्यो, होइन भने इभेन्ट डिफाइन गर्नुपर्छ। त्यसैले यो चीज मैले भनेको। अब त्यसो भए गर्ने कसरी त भन्दाखेरि यहाँ हामीले पहिला सुरुमा
यसरी गर्नु पर्यो हैन लेट भन्नेबाट सुरु गर्नु इभेन्ट डिफाइन गर्ने किन भन्दाखेरि लेट m इज इक्वल टु इभेन्ट that man will be alive for 10 years हैन अब w is equal to event सजिलो अक्षर जे abcd जेसुकै लेखे पनि हुन्छ event that woman will be alive for 10 years अब त्यसपछि के त बाइ क्वेशन भनेर लेख्ने यस्तो इभेन्ट डिफाइन गर्नु परेपछि प्रोबेबिलिटी अफ m पनि क्वेशनले दिएको छ र प्रोबेबिलिटी अफ w पनि क्वेशनले दिएको छ त्यसो भएपछि प्रोबेबिलिटी अफ m चाहिँ कति दिएको छ त प्रोबेबिलिटी अफ m चाहिँ हामीलाई यहाँ 0.83 हैन 0.83 दिएको छ प्रोबेबिलिटी अफ ओमेन चाहिँ 0.87 दिएको छ र यसमा हामीलाई चाहियो भने हामीले कम्प्लिमेन्टरी निकाल्न सक्छौं अब हैन m बार र त्यो पनि निकाल्न सक्छौं ल अब निकालिने दिउँ त किन भयो सजिलो हुन्छ अनि एन्ड अब प्रोबेबिलिटी अफ m बार भनेको हामीले के गर्नु पर्यो 1 - 0.83 गरेर 0.17 निकाल्न पर्यो त्यसैगरी प्रोबेबिलिटी अफ w बार भनेको 1 - 0.87 गरेर यसको भ्यालु 0.13 निकाल्नु पर्यो हैन यति गरिसकेपछि अब पहिलो क्वेशन के त हाम्रो क्वेशन अनुसार हैन क्वेशन अनुसार पहिलो क्वेशन के हो त यहाँ तपाईले हेर्नु भयो भने पहिलो क्वेशन के छ त बोथ विल बी अलाइभ भनेपछि बोथ केस एक्जिस्ट हुने केस त इन्टरसेक्सन भयो हैन इन्टरसेक्सनमा हामीले के गर्नु पर्यो प्रोबेबिलिटी अफ m इन्टरसेक्सन w सिम्पल मल्टिप्लिकेसन प्रोबेबिलिटी अफ m इन्टु प्रोबेबिलिटी अफ w किन भन्दाखेरि मेल अलाइभ हुने र फिमेल अलाइभ हुने केस त इन्डिपेन्डेन्टै हुन्छ यसबाट एउटा आन्सर आउँछ नेक्स्ट क्वेशन के छ त नेक्स्ट क्वेशनमा हामीलाई अब एटलिस्ट 1 मेल अलाइभ एटलिस्ट 1 भन्ने बित्तिकै हामीले के गर्नु पर्यो a or b को केस गर्नु पर्यो अघि पनि भनेको थियौ प्रोबेबिलिटी अफ एटलिस्ट 1 अब यसलाई तपाईहरुले के त 1 - नन गरे पनि हुन्छ प्रोबेबिलिटी अफ a युनियन गर्दाखेरि a युनियन b गर्दाखेरि मैले भयो त्यही गर्छु किनभने त्यो छोटो हुन्छ 1 - प्रोबेबिलिटी अफ नन गर्यो यसलाई हामीले सजिलोको लागि 1 - प्रोबेबिलिटी अफ a बार इन्टरसेक्सन b बार भन्यो यसलाई 1 - प्रोबेबिलिटी अफ a बार इन्टु प्रोबेबिलिटी अफ b बार गर्यो यो छोटो हुन्छ किन युनियन खोल्दाखेरि युनियनबाट फेरि इन्टरसेक्सन खोल्नु पर्ने दुवै केसहरु आउँछ त्यो केस भएकोले गर्दाखेरि अलि लामो हुन्छ यसमा अब सोझै भ्यालु राख्यो आन्सर आउँछ ठीक छ 0.13 र अनि 0. कति छ यसको 17 यति गरिसकेपछि हाम्रो आन्सर आयो कसैलाई यो मैले भर्खर गरेकोमा क्वेशन छ छैन है ल त त्यसो भए मलाई यो क्वेशन नम्बर 20 अब लास्ट क्वेशन आजको है म यो सायद क्वेशन पुरा तपाईहरुले बुझ्नु भयो भने यो क्वेशन धेरै इन्ट्रेस्टिङ हुन्छ क्वेशन नम्बर 20 मा के भनेको छ भने स्टुडेन्ट बडी अफ द कलेज इज कम्पोज्ड अफ 60% गर्ल्स एन्ड 40% बॉयज हैन 60% गर्ल्स एन्ड 40% बॉयज भनेको छ त्यसपछि 40% of the girls and 60% of the boys shows the interest to indulge in the mobile भनेको गर्लहरुमा 40% ले चाहिँ मोबाइल चलाउन मन पराउँछ र बॉयजहरुमा चाहिँ 60% ले चाहिँ मोबाइल चलाउन मन लाउँछ भने उनीहरुको अब त्यहाँ केही कन्डिसनल प्रोबेबिलिटीको क्वेशन सोधेको छ अब त्यो पहिला गिभनलाई कसरी लेख्ने त भन्दाखेरि यहाँ दुईटा इन्फर्मेसन दियो एउटा जेन्डर इन्फर्मेसन दियो एउटा मोबाइल इन्फर्मेसन थियो जुन चाहिँ हामीले ओभरल्याप गरेर रिजल्ट क्वेशन लेख्नु छ अब अघि जस्तो हामीले यसमा के त भन्दाखेरि सिम्बलले लेख्न भन्दा यसलाई टेबलमा लेख्ने बेला धेरै सजिलो हुन्छ कसरी सजिलो त भन्दाखेरि यहाँ हामीले यसलाई टेबलमा गर्दाखेरि एकातिर जेन्डर लेख्नु पर्यो जेन्डर भनेपछि गर्ल्स र बॉयज गर्नु पर्यो र अर्को चाहिँ मोबाइलमा यस र नो गर्नु पर्यो मन पर्ने र नपर्ने ल अब यसपछि यसमा टोटल भन्नु पर्यो र यताबाट पनि टोटल भन्नु र यो गर्दाखेरि
तपाईहरुले एउटा चीज के याद राख्नु पर्यो भने यहाँ हामीलाई सबै डाटाहरु पर्सेन्टेजमा दिएको छ त्यसैले यो भन्दा मुनि हामीले के गर्नु पर्यो भने लेट अब टोटल नम्बर अफ स्टुडेन्ट्स क्वेशनले त्यही भनेको छ स्टुडेन्ट्स इज इक्वल टु 100 भनेर हामीले एउटा नम्बर एजुम गर्नु पर्यो पर्सेन्टेजमै लेख्दाखेरि पर्सेन्टेज अफ पर्सेन्टेज लेख्दाखेरि त्यति राम्रो देखिदैन त्यसैले 100% भनेको जहिले पनि हाम्रो 100 नै भयो भने गर्ल्सहरु 60% छ त्यो भनेको 60 भयो बॉयजहरु चाहिँ 40% छ 40 भनेको यो बॉयजहरुको 40 भयो अब क्वेशन अनुसार हामीले बॉयजहरुको केसमा लेख्दाखेरि हामीले के गर्न पर्यो त त्यसो भए भन्दाखेरि हेर्नुस् त 60% गर्ल्स र 40% बॉयज यो त लेख्यौं 40% अफ गर्ल्स एन्ड 60% अफ बॉयज भनेको छ भनेको के त यो भनेको 40% अफ 60 हामीले यहाँ लेख्नु छ किन मोबाइललाई एस भनेको छ उनीहरु मोबाइल चलाउँछ भनेको छ भने यहाँ चाहिँ 60% अफ 40 भन्ने चाहिँ यहाँ भनेको छ यस भनेको छ भनेपछि यो भनेको कति भयो 6 चौको 24 24 6 चौको 24 24 नै भयो यो चाहिँ टोटल 48 भयो भनेपछि यहाँ टोटल कति आउने भयो त 48 भनेपछि 52 यता 60 ले 24 घटाएपछि 60 minus 24 गरेर रिजल्ट आयो कति त भन्दाखेरि 36 र यता 40 minus 24 गरेर हाम्रो रिजल्ट आयो 16 सम गर्दाखेरि 36 plus 16 पनि 52 आन्सर मिल्यो अब यो टेबल बनिसकेपछि हामीले के गर्न पर्यो त क्वेशनले के सोधेको छ त्यसअनुसार हामीले हिसाब गर्न पर्यो क्वेशनले के सोधेको छ त्यसअनुसार हिसाब गर्नु पर्यो भनेपछि यसमा यो टेबल बनाएकोमा कसैलाई डाउट छ छैन सर हेलो अब क्वेशनले के भनेको छ त्यो हेर्नु है किनभने अब आइन्दा भएको पछाडीको टेबलहरु यस्तै किसिमले बनाउनु पर्ने हुन्छ तपाईहरुले ल व्हाट इज द प्रोबेबिलिटी दैट द स्टुडेन्ट हु शोज इन्ट्रेस्ट इन द मोबाइल गिवन दैट शी इज अ गर्ल भनेर भनेको छ गर्ल भन्ने चाहिँ के त पहिला भइसकेको छ गिवन दैट भनेको भएर हैन यो चाहिँ पहिला भइसक्यो भनेपछि हामीले के त गर्ललाई तल लेख्नु पर्यो डिनोमिनेटरमा र न्युमरेटरमा हाम्रो के त हु लाइक्स मोबाइल एप भन्ने भन्नु पर्यो भनेपछि अब यसलाई हामीले के त गर्ललाई डिनोमिनेटरमा मोबाइल एपलाई चाहिँ न्युमरेटरमा हो अब हामीले लेख्दाखेरि अब प्रोबेबिलिटी अफ गिवन गर्ल भयो मोबाइल यस केस भयो भनेपछि यसमा हामीले कसरी लेख्ने त अब भन्दाखेरि यसमा अब डिनोमिनेटर गर्ल भन्ने बित्तिकै हाम्रो केसमा के भयो त गर्लहरु टोटल गर्ल लिनु पर्यो टोटल गर्ल भनेको जहिले पनि 60 छ यहाँ हाम्रो नम्बर अनुसार मोबाइल एस भन्ने चाहिँ 24 भयो हो यसलाई हामीले चाहिँ लेख्नु पर्यो यसको आन्सर भयो भने यसैलाई हामीले के त भनेर यसलाई ल्याङ्ग्वेजमा लेखेको कस्तो छ प्रोबेबिलिटी अफ के त पर्सन selected likes mobile indulge given that she is girl हैन यो चाहिँ क्वेशनले भनेको अब यसैलाई मोडिफाई गरेर ल्याङ्ग्वेज लेखौँ न प्रोबेबिलिटी दैट पर्सन selected is girl given that अब के त भन्दाखेरि she likes मोबाइल अब त्यसो भए यसमा पहिलो र दोस्रो स्टेटमेन्टमा के फरक छ भन्दाखेरि दोस्रो स्टेटमेन्टमा तपाईलाई प्रोबेबिलिटी सोध्दाखेरि डिनोमिनेटरमा मोबाइल एस भन्ने चाहिँ राखिदियो र अहिले भइरहेको चाहिँ गर्ल भन्ने भयो यस अनुसार तपाईले निकाल्न पर्छ र पहिलोको आन्सर हाम्रो कति थियो त भन्दाखेरि 24/60 थियो भने दोस्रोको आन्सर चाहिँ कस्तो हुन्छ त मोबाइल एस भन्नेहरु जम्मा जम्मी 48 छन् यो ध्यान दिएर सुन्नु है तपाईहरुको यो चीज चाहिँ 48 छन् र अब हाम्रो त्यसमा गर्ल हुने चाहिँ 24 छन् हो 48 मा 24 भनेपछि अब आन्सर लेख्नु पर्यो कसरी त भन्दाखेरि 24/48 लेख्नु पर्यो अब मलाई कसैले भन्नुस् यसमा के त भन्दाखेरि बॉयजहरुमा मोबाइल नो भन्ने प्रोबेबिलिटी कति त बॉयजहरुमा र अर्को म स्टेटमेन्ट लेख्छु त्यसपछि फेरि क्वेशन गरौँला प्रोबेबिलिटी दैट
person selected is boy and does not like mobile indulge. ल कसैले भन्नुहुन्छ यो स्टेटमेन्ट के हो? कन्डिसनल हो कि अरु के हो? है अब यसमा पर्सन सेलेक्टेड इज अ बोय डजन्ट लाइक मोबाइल भनेपछि एन्ड भन्ने जुन स्टेटमेन्ट यहाँ बिचमा राखिएको छ यो एन्ड भन्ने स्टेटमेन्टको कारण यहाँ के भयो त? यहाँ प्रोबेबिलिटी अफ बोय एन्ड मोबाइल एस भयो हो। यो भनेको त हाम्रो मल्टिप्लिकेसन थ्योरम भयो र यसमा मोबाइल यसको केसमा मल्टिप्लिकेसन थ्योरम भनेर मल्टिप्लिकेसन थ्योरम खोलिरहनु पर्दैन। यसमा के हुन्छ त? एन्ड केस के छ? बोय र नो को केसमा मोबाइल नो त 16 छ। कतिमा त? टोटल 100 मा। त्यसैले यसको एन्सर चाहिँ हाम्रो 16/100 मात्रै हुन्छ। ल भन्नुस्, अब मैले यहाँ 3 किसिमको कन्डिसन देखाएँ। यो 3 किसिमको कन्डिसनमा तपाईहरुले मलाई केही क्वेशन छ भने सोध्नुस्। हेलो बुझिन्छ सर। हजुर बुझिन्छ सर, बुझिन्छ। बुझेको छ? बुझेको छ हो? हजुर सर। ल त त्यसो भए यसो गरौँ, तपाईहरुलाई म काम दिन्छु हप्ता दिनको लागि है। तपाईहरुलाई मैले यो पीडीएफ पठाएको छ यो एक्सरसाइजको। यो पीडीएफ चाहिँ तपाईहरुले कहाँसम्म गर्न सक्नुहुन्छ त भन्दाखेरि अब गर्नुभयो भने यहाँ पछाडी त टेबलकै फर्ममा दिएको छ। त्यही केसलाई तपाईहरुले होइन भने चाहिँ टेबल बनाएर गर्नुपर्छ र यो क्वेशन नम्बर 28 सम्म चाहिँ तपाईहरु गर्न सक्नुहुन्छ अब है। र गरेर राखिराख्नु होला 28 नम्बरसम्म, किनभने म तपाईहरुलाई यो एक्सरसाइज चाहिँ असाइनमेन्टको रूपमा पठाउँछु है। असाइनमेन्टको रूपमा पठाउँछु र हुन्छ भने जति सक्दो छिटो पठाउनुस् रेस्पोन्स, किनभने त्यहाँ ग्रेडिङ सिस्टम हुन्छ। लेट हुँदै गएपछि तपाईहरुको नम्बर चाहिँ के त भन्दाखेरि आफै डिडक्ट हुन्छ डे अनुसार है। कुन दिन कति दिन पछि पर्दै गयो आफै आफै घट्दै जान्छ नम्बर। मैले तपाईलाई 100% इन्ट्री गरे पनि दिनको हिसाबले त्यसमा पर्सेन्टेजमा मार्क्स घटेर तपाईको त्यसमा घट्ने गरेर बनाइराछ मैले। तपाईलाई मैले टिममा केही असाइनमेन्ट पठाएको छ कि छैन? छैन है अहिलेसम्म। छ सर अनि हामीले असाइनमेन्टमा कम्प्लिट गरिसकेपछि त्यो कसरी सबमिट गर्ने सर? त्यो सरहरूलाई डाइरेक्ट सेयर गर्ने हो कि कसरी गर्ने सर? तपाईहरुले त्यसलाई सबमिट गर्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि तपाईहरुले आफ्नो ड्राइभमा त्यसलाई फोटो खिचेर वर्डमा त्यो सबै फोटो खिचेको एउटै वर्ड फाइलमा राख्नुस् हैन। अनि त्यसलाई राखिसकेपछि ड्राइभमा अपलोड गर्नुस् अनि त्यसको लिंक पठाइदिनु सरहरुलाई। अनि के हुन्छ उनीहरुले त्यो खोलेर हेर्ने बेलामा तपाईको पेज सिक्वेन्स त आफैले मिलाएकै हुन्छ तपाईले हो। पेज सिक्वेन्स 1 नम्बर 2 नम्बर मिलाएर राखेको हुन्छ। त्यो नम्बर राखिसकेपछि उनीहरुले त्यसबाटै खरेर हेरेर तपाईलाई मार्क्स असाइन गर्न, स्कोर असाइन गर्न सजिलो हुन्छ है। अब के होइन तपाईहरुले फोटो पठाउनु भयो भने प्रब्लम के हुन्छ भने उले खोल्ने फोटो अब फरक रहिरहन्छ। अनि तपाईले यो पेज पछि यो गरेन उ गरेन भनेर बुझेन भने त तपाईले गरेको छैन भनेर चिन्ह लगाइदिन्छ। त्यसैले हुन्छ भने वर्डमा तपाईले क्वेशन नम्बर अनुसार त्यसलाई पेज चाहिँ स्क्यान गरेर पेज चाहिँ फोटो खिचेर राख्नुस् र फोटो चाहिँ त्यति अब धेरै हाई क्वालिटीको पनि हुनुपर्छ भन्ने छैन, एकदम लो क्वालिटी पनि नगर्नुस्। फोटो अब हेर्दाखेरि नै अक्षरै नचिन्ने चाहिँ नगर्नु होला। त्यो क्याम स्क्यानबाट गर्नुभयो भने खासै फरक त नपर्ला। सर यो बरु चाहिँ छ नि हजुर हार्ड कपी भन्दा सफ्ट कपीमा गर्दा हुँदैन सर? हुँदैन। सफ्ट कपीमा एउटा प्रब्लम के भने एकजनाले गर्यो बाँकी सबैको सल्भ हुन्छ र मैले सोलुसन पनि पठाएको छ। त्यो सफ्ट कपी त गर्ने यतिसम्म गर्छन् कि त्यही मैले पठाएको फाइललाई फेरि रिनेम गरेर अथवा कपी पेस्ट गरेर फेरि पठाउने पनि गर्छन्। त्यसैले हुँदैन। मलाई त अब हार्ड कपीमा पनि त्यस्तै त हुन्छ नि सर आजकल त। गर्नु न, कम से कम एकचोटि सार्ने बेलामा 2 अक्षर त दिमागमा छिर्दैन? हुन त त्यति भए जस्तो पुगिहाल्यो नि। मैले त्यति 2 अक्षर छिराउन सके भने मेरो त इच्छा पुरा हुन्छ। सर त्यो नर्मल कपीमा गरे पनि हुन्छ कि A4 साइजमै गर्नुपर्छ? चाहिँदैन। तपाईको रेगुलर कपीमा खरेर गर्नुस् अनि हुन्छ भने अलि ठुल्ठुलो कपीमा गर्नुस्, एक पेजमा धेरै अटोस् हैन। सानो पेज भन्दा ठुल्ठुलो पेजमा गर्नु है, प्रब्लम सल्भ हुन्छ।
ल ल अब त्यसो भए म यसलाई तपाईँहरूको एटेन्डेन्स पनि डाउनलोड गर्छु। अब म क्लास दिइदिन्छु। तपाईँहरूको अर्को क्लास छ है? छ सर। ल ल म रेकर्डिङ